तिमीलाई भिडियो बनाउनलाई भिडियो चाहिँ कसले बनाउने हो र? हेलो गाइज, आज चाहिँ हाम्रो थर्ड डे चाहिँ पोखराको ट्रिपमा। अनि त्यस पछाडि आज चाहिँ हामी अब यहाँ पोखराको बसाइ सकेर अब हामी चाहिँ मुस्ताङ जाने तर्खरमा छौँ। अनि अब हामी चाहिँ रुमबाट निस्किन लागेको, पुरै लगेज पनि रेडी भइसकेको छ यहाँनिर। अनि उहाँ यहाँनिर बाहिर निस्किसक्नु भएको छ ढोकाबाट है। अब हामी चाहिँ यहाँ लेक साइडबाट अब निस्केर ट्याक्सी लिएर हामी अब जीप पाउँछ भनिरहनु भएको छ पोखरा जानको लागि। अनि त्यस पछाडि अब हामी जीपमा जान्छौँ होला सायद मुस्ताङ है। हामीले अहिलेसम्म टिकट चाहिँ काटेको छैन, तर पाउँछ अरे भनिरहनु भएको छ त्यहाँनिर जीप। अनि त्यहाँबाट जीप पक्रेर हामी आजको बसाइ हामी रात कति बज्यो अहिले, लगभग 12 बजिसकेको छ। अनि त्यस पछाडि हामी चाहिँ अब 5 घन्टा अलमोस्ट 5 आवर्स लाग्छ भनिरहनु भएको छ, तर हामीलाई पनि थाहा छैन है, फर्स्ट टाइम जाँदैछौँ। अनि हामी लगभग साँझखेर पुग्छौँ होला, त्यस्तै 5-6 बज्छ होला। अनि हामी चाहिँ गएर अब जमसममा बस्ने प्लानिङ भइरहेको छ। अनि त्यसपछि आज गएर जमसम बस्छौँ। अनि भोलि बिहानै हामी मुक्तिनाथको दर्शन गर्न जान्छौँ। अनि त्यस पछाडि भ्यायो भनेदेखि हामी कागबेनी कि कुन भन्ने ठाउँ अब कागबेनी भन्ने ठाउँ छ अरे होइन, त्यहाँबाट नजिकै। अनि हामी सायद कागबेनी जान्छौँ होला। अनि त्यसबाट पर्सिपल्ट हामी उपर मुस्ताङ जाने प्लानिङमा छौँ। हामी अपडेट राख्दै जानेछौँ। आज चाहिँ हामी अब पोखराको बसाइ सकेर हामी मुस्ताङ तर्फ जाँदैछौँ। गाइजहरू किप वाचिङ। हेलो गाइज, हामी चाहिँ यहाँ ठ्याक्कै रूपसे झर्नामा आइसकेको छौँ है। कस्तो दामी लाग्यो क्या, मलाई त एकदम धेरै दामी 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 लाग्यो। यो नेचुरल भ्यूहरू देख्न सक्नुहुन्छ, कस्तो दामी, एकदम धेरै दामी क्या, कस्तो दामी भइरहेको छ फल भनेर भनिदिनु कस्तो दाम देखिरहेको छ। ओ माय गॉड, यो त पुरा उतो लामा छ नि, ओ गब्बाल देखिरहेको छ। हेलो गाइज, हामी चाहिँ हिजो बेलुका कालिम्पोङ आइपुग्यौँ। हिजो बेलुका चाहिँ हामी यहाँनिर जमसम आइपुग्यौँ। अनि राति परेर हामीले चाहिँ यहाँको भ्यूहरू केही देख्नै पाएको थिएन। आज बिहान चाहिँ उठेर हामी 5 बजी उठेर नुहाएर कालिम्पोङ मन्दिर जाने, कस्तो दामी भ्यू देखिँदो रहेछ गाइज, कस्तो एकदम धेरै बब्बा लागेको। त्यहाँनिर मन्दिर पनि देखिँदो रहेछ, पुरै माउन्टेन देखिँदो रहेछ, कस्तो दामी है, एकदम धेरै राम्रो लाग्यो भ्यूहरू, एकदम धेरै कस्तो बब्बा लाग्यो क्या है। फेरि चाहिँ वरिपरिको भ्यू हेर्दाखेरि चाहिँ कस्तो एकदम धेरै राम्रो लाग्यो। अब चाहिँ हामी चाहिँ कालिम्पोङ कस्तो कालिम्पोङ बनायो। अब चाहिँ हामी मुक्तिनाथ तपाईँलाई हो मुक्तिनाथ मन्दिरको चाहिँ दर्शन गर्न जाँदैछौँ। बिहान हिजो बेलुकातिर आइपुग्यौँ है। अनि त्यही भएर यो भ्यूहरू पनि केही देख्नै पाएको थिएन क्या, गाडीमा नि पुरै अँध्यारोमा है। हामी चाहिँ कति बजे 8 साढे 8तिर आइपुगेको थियौँ होला सायद। अनि त्यस्तो रात परेर आएको भएर केही देखेनौँ नै। अनि कस्तो दामी रहेछ क्या चाहिँ, आधा बाटोसम्म चाहिँ उज्यालो नै थियो। त्यतिखेरसम्म चाहिँ हामीले अलिअलि भ्यूहरूको इन्जोय गर्दै गर्दै आयौँ बाटोमा। र आधा बाटोबाट पुरै अँध्यारो भएर हामीले के देख्नु क्या, एकदम ब्लाइन्ड तरिकाले आयो। आज बिहान आउँदाखेरि चाहिँ कस्तो दाम है, यहाँ चाहिँ कस्तो एकदम बब्बाल क्या। बिहान 6 बजे चाहिँ मुक्तिनाथको दर्शन गर्न निस्किसकेको छौँ हामी चाहिँ है जिपमा। हिजोकै ल्याइदिनु हुने दाइले नै लगिरहनु भएको छ हामीलाई चाहिँ यहाँनिर। अनि त्यस पछाडि उहाँ चाहिँ पछाडि हुनुहुन्छ है। अनि कस्तो दामी भ्यू देखिँदो रहेछ क्या, एकदम धेरै कस्तो स्वर्गमा आइरहेको जस्तै फिल भइरहेको छ। अन द स्पोट है हामीले चाहिँ यो प्लानिङ पनि गरिरहेको थियौँ मुस्ताङ जाने भनेर चाहिँ। हामी पोखरासम्मको चाहिँ हाम्रो प्लानिङ थियो होइन, यात्रा गर्नको लागि। अनि बन्जी हान्ने थियो, तर हामी बन्जीलाई क्यान्सल गरेर मुस्ताङलाई रोज्यौँ। सही डिसिजन लिएछौँ भन्ने लागिरहेको छ, एकदम दामी है, लुक्स लाइक हेभन। वाउ,
हाम्रो उपर मुस्ताङ अपर मुस्ताङ अहिले जान लागेको डेस्टिनेसन कति किलोमिटर जति चाहिँ यहाँबाट 120 किलोमिटर जति पर्छ कि हाराहारीसम्म जमसङबाट 120 किलोमिटर जस्तो अब यताबाट जानु भने डोल्पा जान्छ होइन मुक्तिनाथसम्म चाहिँ पिच बाटो हो क्या सबै अब यो यता जानु भने डोल्पा यहाँबाट यता जानु भने डोल्पा अगाडि आउँछ ढाकबिनी होइन त्यसपछि माथि ढुङ्गा काका अब यता माथि गयो भने उता सिधा लमनथाङ यता माथि मुक्तिनाथ है यो माथि मुक्तिनाथ यता लमनथाङ अनि उपर मुस्ताङ त्यही दिन हो त्यही यही बाटो उपर मुस्ताङ जाने बाटो पनि यही रे है यो चाहिँ मुक्तिनाथ भन्ने उपर मुस्ताङ जाने बाटो यताबाट रहेछ है तर एकदम धेरै टाढा रहेछ अनि हामी जान्छौँ जाँदैनौँ नट स्योर है अहिलेसम्म पनि जान चाहिँ खोजिरहेको हो तर बुझेको एकदम धेरै टाढा रहेछ अनि टाइम पनि धेरै लाग्ने रहेछ सनराइज बारीको त्यो डिस्कोहरू चाहिँ पानीले नै खियाएको होला त त्यो नेचुरल त्यस्तै हो अब गिल्लो भन्ने आइदियो धौलागिरी माउन्टेन नीलगिरी माउन्टेन पानी पर्दैन कि जस्तो पानी पर्दैन त हजुर हामी सबै बनाउँछ हो र हजुर उठेको उठ्यो उठ्नुभयो दाइ दाइ उठ्यो होइन दक्षिण देव साइडर पनि हामीलाई सम्पर्क हुन सकेन भन्ने कुरा अब त्यहाँ 7 बजी गुन्यो कि त्यहाँ त्यही बारे गुनेर बसेको थियौँ त्यहाँ म दाइलाई फोन आउँछु त्यहाँ गएर बारबा गएर लिएर आउने हो कि त्यहाँ कतिजना खालको नि त्यहाँ मान्छे स्याउको बिरुवा रे पुरै स्याउ बिरुवा भने स्याउै फल्छ अहिले Oh my god. तर कस्तो बोट त सानो सानो हुँदो रहेछ नि बिरुवा हुन्छ नि हामी जन्मिन्छ यो बिरुवा पो हो ए यता चाहिँ बिरुवा रहेछ म त बोटै यत्रो हो कि यार भन्छु नि बोट ठुलो बोट चाहिँ यस्तो रहेछ है यताको बिरुवा ठुलो रहेछ स्याउको बगैँचा ए उहाँ पनि हुँदो रहेछ खानको लागि एकदम मजाले हुँदो रहेछ है उहाँ चाहिँ हेलो गाइज हामी चाहिँ ठ्याक्कै यहाँ मुक्तिनाथ जाने गाडीमा आएर ठ्याक्कै यहाँनिर रोक्यौँ यहाँ माथिहरू कति धेरै गाडीहरू रोकिरहेको रहेछ यहाँभन्दा माथि चाहिँ कि त हिँडेर जानु पर्दो रहेछ कि त यस्तो के हो रे अब के हो रे ऊ त्यो के चढ्नु पर्यो घोडा त भन्नु न घोडा चढेर जानु पर्दो रहेछ 400 लिन्छ अरे पर पर्सन नभए कि त हिँडेर जानुपर्ने रहेछ अनि हामी चाहिँ ठ्याक्कै त्यहाँनिर जेबमा आएर त्यहाँबाट ओर्लेर माथि मन्दिर तर्खर जाँदैछौँ
कस्तो के गरेर जाने अब के गरेर जाने गाडीमा जाने कि केमा जाने त गाडी जान्छ र जाने भए लगिहाल्नुहुन्थ्यो नि कि त हिँडेर कि त खच्चरमा भने होइन घोडा बट कस्तो छ कस्तो चिसो लाग्यो मलाई चाहिँ पुरै अब जाउँ क्या कहाँबाट चाहिँ जाने हो अब यो गानको हिलो पठाउँथ्यो नि इको सम्झना भएको थियो नि त हो सम्झना भएको यो किलो हे लेखिदिन गान गान होला बातस चिक्ला हेर्नु न त्यहाँको काली बात नचे कन्न नले ओस्ले हो हिलो पठाउँथ्यो नि दर्शनको लागि यतैदेखि हो यतैदेखि जान्छ हिँडेर धेरै टाढा छ 10 मिनेट लाग्छ 10-15 मिनेट 10-15 मिनेट लाग्छ कसम हिजो हामी गएको 10-15 मिनेट पुग्छ नि लेख लाग्यो भने चाहिँ त्यही जानुपर्छ जानु सक्यो हिँडेर 10-15 मिनट लाग्छ अरे नि त घोडा युजमा पो छ है 11 बजी त आउँदो रहेछ गाडी भनेपछि त तर उहाँ सिसासित हुन्थ्यो नि भिडियो बनाउनलाई भिडियो चाहिँ कसले बनाउने हो र एक अर्काले अगाडि पछाडि गर्थ्यो मान्छे जान्छ होला नि त गोटा सँगसँगै यो पो मान्छे जान्छ होला नि त कति धेरै गोटाहरू हेलो यबो यस मुस्ताङको यात्रा कस्तो धेरै रमाइलो लाग्यो अलिकति अलि जाडो पनि लागिरहेको छ कस्तो घोडा गनायो नि ठुङ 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 कस्तो भ्यू त यहाँ कस्तो बब्बाल क्या ओ माई गड एकदम धेरै बब्बाल यबो जमसँगै बजारमा टु कन्टिन्यू न 12 बजे हावा सरर हजुर घर हाम्रो पोखरा बट हाम्रो चाहिँ रामेछाप वाउ हामी चाहिँ दर्शन गरेर मन्दिरबाट बाहिर निस्किसकेको छौँ अब चाहिँ हामी जोमसोम फर्किन लाग्दैछौँ है दर्शन पनि गरिसक्यौँ पुरै अहिले त बिहानको भन्दा मान्छेहरू कति धेरै याद पुरै भिडभाड दिन्छ मुर्फुकी कस्तो दामी ठाउँ रहेछ क्या त है यो मन्दिर चाहिँ पुरै मन्दिर चाहिँ यो पुरै वरिपरि माउन्टेनले घेरेको है कस्तो दामी नेचुरल भ्यू देखिन्छ अनि बिचमा चाहिँ मन्दिर दर्शन गरेर पनि फर्क्यो है
म एउटा रिक्वेस्ट गर्छु है मान्नुहुन्छ म लाउँछु त्यो गीत गाउँ लगाउनु अनि किन लगाउनु भएको म किन लगाउनु भएको म भन्छु ल त्यही अघि गाउनु भएको त्यही गीत गाउँछ ल जहाँ जाऊँ तिम्रो याद आइरहन्छ यो खोला यो नाला यी पहाड फन्जेङले तिमीलाई सताइरहन्छ मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो मेरो देश मलाई लाग्छ प्यारो थ्याङ्क यू डेडिकेटेड टु मा प्राउड टु बी नेपाली राइट यस अफ कोर्स जम्मै लडेर मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो मेरो देश मलाई लाग्छ प्यारो तिमीलाई देखेर हिमालय हाँसेको तिम्रो गीत सुनेर मुना भन्लाई तिमीलाई देखेर हिमालय हाँसेको तिम्रो गीत सुनेर मुनाल नाचेको तिम्रो जुबनलाई हो देखेर हामी चाहिँ धुम्बा भन्ने ठाउँमा आइपुगेको है हावा यस्तो धेरै लागिरहेको छ कि मान्छेले उडाउने हावा तपाईँ उड्नु त भएको छैन नि कपाल त उडिसक्यो उडेको जस्तो देखियो धुम्बा ताल मोबाइलै फसाल्यो नि पाइपको हावा हो हजुर हजुर हजुरले एकदम सही बोल्नु भएको छ
यो ढुङ्गा चाहिँ नाक ढुङ्गा रे नचढ्दैन रे जस्तै सबैजना यो पो कहाँ जाने हामी मार्फा गाउँ है त गाइज दामी देखिरहनु भएको छ दामी दामी देखिरहँदो रहेछ पुरै भ्यूहरू हामी चाहिँ बिहान मुक्तिनाथ दर्शन गर्नु गयौँ त्यस पछाडि हामी अब हामी कुन लेक गएको रे अघि कुन लेक गएको रे धुम्बा ताल गएको कि कस्तो मैले त नामै बिर्सेँ धुम्बा ताल गएको अघि डेमा चाहिँ अनि अहिले बेलुका टाइममा चाहिँ हामी यहाँ आएको मार्फामा आएर ड्रेस लगायौँ यस्तो फोटोसोटो खिच्यौँ अनि मार्फा गाउँकै यहाँनिर यहाँबाट राम्रो भ्यू देखिँदो रहेछ त्यही भएर हामी यहाँ आयौँ घरहरूको डिजाइनहरू चाहिँ यस्तो हुँदो रहेछ यहाँ यतातिर सबै ठाउँ घर सबै घरहरूमा यस्तो हुँदो रहेछ यो दाउरा यस्तो होइन यो चाहिँ यहाँको चलन हो अरे है सबैको आफ्नै चलन परम्परा हुन्छ होइन त्यही भएर यो चाहिँ यहाँको चलन हो अरे यस्तो चाहिँ भनेर भन्दै हुनुहुन्थ्यो अस्ति अघि यहीँको एकजना दाइले मेरो देश अनि यहाँनिर चाहिँ एरियाभित्रमा चाहिँ जेरी गल्ली भन्दो रहेछ जेरी गल्ली चाहिँ यही गाउँभित्र पर्छ हामी चाहिँ घुम्यौँ जेरी गल्ली पनि फोटोसोटो खिच्यौँ ड्रेस पनि लगाएर फाइनली हामी चाहिँ मार्फा गाउँ घुमिसकेर जोमसोङ फर्किँदै गरेको अवस्था हेलो हेलो मिस्टर श्रीवार हेलो ट्याक्सी ड्राइभर पर्खिरहनु भएको छ होला ऊ त्यो पर एक ठाउँ किनभने सुकुन नहुनसक्छ ब्याङ्क हुनसक्छ झामाको भाइहरू छ क्या त्यो 4 जना 5 जना 2 जना 3 जना गरेर जोमसोङ बजारको यो नाइट भ्यू देख्न सक्नुहुन्छ यो चाहिँ काठे पुल है काठे पुलमा चाहिँ यसरी डेकोरेसन गरेको रहेछ Hello guys, after 6 days we are going back Kathmandu from Pokhara. Yesterday we came back Pokhara from Jomsung. अनि हाम्रो यात्रा भनेको चाहिँ काठमाडौँबाट पोखरामा चाहिँ गएर हामी 2 days बस्यौँ आफ्टर 2 days हाम्रो यात्रा जमसङको भयो जमसङमा हाम्रो लगभग 2 दिन नै बस्यौँ मलाई 2 दिन लगभग 3 दिन भनौँ न 3 दिनको बसाइ भयो अनि त्यस पछाडि आएर फेरि आज हामी काठमाडौँ ब्याक भइरहेको छौँ अनि हाम्रो 6 days को ट्राभल चाहिँ एकदम धेरै रमाइलो भयो धेरै इन्जोय गऱ्यौँ है नयाँ ठाउँ घुम्यौँ नयाँ एक्सपिरियन्स लियौँ अनि के भन्नुहुन्छ तपाईँ कस्तो रह्यो तपाईँको यात्रा राम्रो मात्रै मुस्ताङ कस्तो लाग्यो
ओके गाइस, त्यही हो, धेरै रमाइलो गऱ्यौँ है, धेरै इन्जोय गऱ्यौँ। अनि आज पनि हामी जे होस् अहिले लगभग कति बज्यो, कति कति लेट भन्नुभएको हो हजुर, पौने 12 भएछ है। हामी चाहिँ यतिखेर बिहानै हिँड्नु सक्नेवालामा थियौँ होइन, यसमा नै गएको भए पनि, किनकि हामी बेलुका आइसकेको थियौँ, हाम्रो ट्राभल सकिसकेको थियो अनि आज हामी बिहानै जानेवालामा थियौँ। तर पनि हामीले प्लेनको टिकट चाहिँ मर्निङ टाइमको नपाएर चाहिँ हामी वेटिङमा बस्दाखेरि 11 AM को छ भन्नुभएको थियो होटलको दाइले, तर उहाँले काटिदिनु भएन छ। पछि काउन्टरमा बुझ्न गयौँ आज, अनि 2 बजेको मात्रै रहेछ। त्यही भएर चाहिँ हामी 2 बजीसम्म के गरेर बस्ने त भन्ने भयो। त्यही भएर हामी आइसमा नै काठमाडौँ फर्किँदैछौँ गाइस। एकदम धेरै रमाइलो भयो। Keep watching, keep loving, and like, comment, subscribe गर्न चाहिँ नभुल्नु होला। Love you all. रिलेसन बेच्न